आँखा नदेख्दा पनि यति मिठो गीत गाउनुहुन्छ। हुन त अघि मैले भने स्टेभी वन्डरले पनि चाहिँ आँखा देख्नुहुन्न थियो, तर त्यसलाई हामीले शारीरिक दुर्बलता भन्दा पनि त्यन्तै भाग्य मानेछु। त्यही माथि आज 6 वर्षीय बहिनी रिबेकासँग पनि गीत गाएँ र मैले यो फ्री अफ कस्टमा गीत गाइदिइरहेको छु। र छ यस्तो अब उहाँलाई दिने कृपया सुस्मिताको लागि तपाईँहरूले आर्थिक रकम पनि चाहिँ पठाउन सक्नुहुन्छ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र भिजन नेपाल टिभी, र आज हामी अनामनगरस्थित स्टुडियो किङमा छौँ र हामीसँग हुनुहुन्छ मेगा स्टार राजेश पाल राई र गायिका सुस्मिता राई। अघिल्लो इन्टरभ्यूमा हामीसँग सुस्मिता राईले राजेश पाल दाईसँग गीत गाउन एकदमै ठुलो धोको छ भनेर हामीसँग भन्नुभएको थियो, र आज सुस्मिता र राजेश पाल दाईको डुएट सङ रेकर्डिङ भइसकेको छ र सुस्मिता राईको पनि ठुलो चाहना पुरा भएको छ। आज हामी उहाँहरूसँग यस गीतको बारेमा केही कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई। थ्याङ्क यू। यस अघिको इन्टरभ्यूमा सुस्मिताले राजेश दाईसँग गीत गाउन एकदमै ठुलो धोको व्यक्त गर्नुभएको थियो, र म सुस्मितालाई पनि सोध्न चाहन्छु। सुस्मिता, भर्खरै मात्र तपाईँहरू दुईजनाको राजेश दाईसँग गीत रेकर्ड भइसकेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? मलाई म धेरै नै खुसी छु, अनि सुरुमा नै होइन हजुरहरूसँग मैले यो कुराहरू भनेको थिएँ र मलाई एकदम डर लागिरहेको थियो गाउनु पाइने हो कि होइन भनेर। अनि उहाँले फोन रिसिभ गर्नुभएपछि हाम्रो कुराकानी भयो, म एकदमै खुसी भएँ, नर्भस पनि भएँ एकदम। त्यो बेलुका मैले गीत प्र्याक्टिस गर्दा स्वरै घुमेन, एकदम कामिरहेको थियो है। अनि आज एकदमै खुसी छु, अनि विशेष गरी आज हाम्रो यो स्टुडियो चार्ज हामीलाई लिनुभएको छैन मनोज सामसुङ सरले है, अनि एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो गीत बनाउनको लागि हामीलाई बाहिर देशबाट पनि उषा राई नानाले र अर्को सुनिता भन्ने नानाले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ यो समय। र आजको यो दिन चाहिँ मेरो एकदमै खुसीमय क्षण हो, अनि दाई राजेश पाल दाईलाई पनि धेरै धेरै म धन्यवादको त शब्दै छैन कसरी दिने है, कुन हृदयले कुन शब्दले दिने, एकदमै म खुसी छु। हजुर, म राजेश दाईतिर फर्कन चाहन्छु। दाई, आजको रेकर्डिङ कस्तो भयो त? रेकर्डिङ त सामान्य जुन तरिकाले गरिन्छ त्यस्तै नै हो, त्यही मेटेरियल्समा काम गरिएको हो। फरक यति छ कि उहाँ आँखा नदेख्दा पनि यति मिठो गीत गाउनुहुन्छ। हुन त अघि मैले भने स्टेभी वन्डरले पनि चाहिँ आँखा देख्नुहुन्न थियो, तर त्यसलाई हामीले शारीरिक दुर्बलता भन्दा पनि उत्साह र चाहिँ हौसला प्रदान गर्नुपर्छ जस्तो लाग्छ। उनको स्वर त्यति धेरै सुन्दर मिठो छ, सो जुन उहाँहरूको लक्ष्य थियो सपना थियो मैले यहाँ आएर गीत गाएँ, म अत्यन्तै भाग्य मानेछु। त्यही माथि आज 6 वर्षीय बहिनी रिबेकासँग पनि गीत गाएँ। कतिपय 6 वर्षसम्म त मान्छेले बोल्न पनि सक्दैनन्, उच्चारण गर्न सक्दैनन्, तर उनले मसँग डुएटसँग गीत गाइन् हो कि न गाउनुभयो उहाँले मसँग, कि म यति धेरै भाग्य मानेछु कि पुस्तो पुस्तासँग काम गरेको छु। थर्ड जेनेरेसन अब अहिलेको नेक्स्ट जेनेरेसनसँग पनि चाहिँ डुएटसँग गाइरहेको छु, र उहाँहरूको चाहना हुन्छ, यसमा त म अत्यन्तै आभारी पनि छु र भाग्यमानी आफूलाई सम्झिन्छु। सुस्मिता राई एक दृष्टिबिन हुनुहुन्छ, दृष्टिबिन भएर पनि लाखौँ दर्शक श्रोताको मनमुटुमा बस्न सफल भइसक्नु भएको छ। दाई, तपाईँले उहाँको बारेमा पहिला पनि केही सुन्नुभएको थियो? त्यति धेरै सुनेको थिइनँ। हजुर, फोनमा गर्नुभएको थियो, मेरो फेरि फोन उठ्दैन, उहाँले 100 चोटि त कल गर्नु होला थियो। कसो नि यहाँलाई पनि तपाईँहरूलाई म त्यो एउटा बताउनै चाहन्छु, मेरो व्यक्तिगत जीवनमा ज्यादातर फोनहरू आउँछ तर त्यो फोन कल्सहरू उठ्दैन। तर त्यत्रो 100 चोटि 50 चोटि कल गर्नुभन्दा एक एसएमएस लेखिदिनु भने म फल्ना यस कामको लागि, यस कि हाइहाल्यो मात्रै भन्दै त्यो डेफिनेटली त्यो कल्सको काम पनि भएन होइन। कल्स भनेको कामको लागि मात्र पनि गरिँदैन, कहिलेकाहीँ सुखबरको लागि पनि गरिन्छ, कहिलेकाहीँ दुःखको खबर पनि दिने गर्छ। तर त यद्यपि मेरो फोनमा कल्स यदि उठेन भने सम्झनुहोस् कि म कि बिजी छु, फोन लागेन कि सम्झनुहोस् कि म विदेशमा छु, यदि लागेको छ भने सम्झनुहोस् म नेपालभित्र छु, त्यति बेला उठेन भने चाहिँ एसएमएस गरिदिनु भयो भने उहाँले त्यसपछि लास्टमा म सुस्मिता हो यस यस्तो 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 भेटेको थियो अनामनगरमा भन्नुभएपछि त्यो कल छुट्यो र आज रेकर्डिङ भएको छ। कुराकानी क्रममा म सानो बहिनीलाई पनि जोड्न चाहन्छु, आज तपाईँको पनि गीत रेकर्डिङ भएको छ राजेश दादासँग, कस्तो फिल भइरहेछ तपाईँलाई? राम्रो।
राम्रो फिल भइराछ खुशी लागिराछ हो र राजेशलाई म तपाईँलाई सोध्न चाहन्छु सुस्मिता एक दृष्टिबिन हुनुहुन्छ होइन तपाईँले उहाँको सङ्गीत क्षेत्रमा कस्तो भविष्य देख्नु भएको छ जीवन आफैले जिउने हो होइन आफ्नो भाग्य आफैले गर्ने हो तर कहीँ न कहीँ आफ्नो बाटो चाहिँ आफै बनाइनुपर्छ कहिले काहीँ भाग्य हुँदा हुँदै पनि हाम्रो कथा नै छ कि डोकोमा दुध दियो भने त्यो डोकोमा दुध रहँदैन सो कि उसको फैसला उसको जिन्दगी उसको हात त उसको हातमै छ तर डेफिनेटली अनुशासित रहेर स्वरलाई चाहिँ तिखारेर मेहनत गरेर आयो भने उसको भविष्य अघि मैले भनेको उसको अवसर अब प्राप्त भइसकेको छ उसको ढोका खुलिसकेको छ सो अब चाल्ने कदम भनेको उहाँले आफैले नै हो मैले त जहिले पनि ब्लेस गर्ने हो आशीर्वाद दिने हो कुनै न कुनै भएको खण्डमा अवसर दिने हो या कन्सर्टको कुराहरूमा या रेकर्डिङको कुनै गीतहरू भएको खण्डमा लिऊ भन्ने सजेस्ट गर्ने हो अब त्यही नै हो मैले देख्ने भविष्य त उनको र उनको अत्यन्तै राम्रो छ उनी त अझै बच्ची छिन् बिचरा कि म भाग्यमान ठान्छु कि उनलाई पछि ठुलो भएपछि देख्ने छिन् अत्यन्त भाग्यमान छु अब त्यही कारणले उहाँको भविष्य राम्रो छ शब्द हाम्रो थामी खुसी भाइ दाईको अस्ति पनि हामीले कुराकानी गरेको थियौँ है खुसी धामी भाइ दाईको ओके भाइ चाहिँ उसको टाइटल रहेछ हवै जचहडी आउँछौ कि कान्छ बसैमा सहर पिरती लगाई घरबार जोडौ आउ कान्छ भोजपुर ए लैलै पूर्वी पहाडी भोजपुरै जिल्ला भोजपुरै जिल्ला पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छाका होला पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छाका होला हजुर एकदमै मिठो गीत बनेको छ यो गीत चाँडै नै दर्शक श्रोतामा पुग्नेछ र एकदमै चर्चित हुनेछ भन्ने हामी आशा राख्दछौँ र दाई तपाईँ के भन्न चाहनुहुन्छ सुस्मिताको बारेमा दर्शक श्रोताहरूलाई मैले अघि नै भने तपाईँहरूलाई ज जसलाई छ नि तपाईँहरू खुसीका हातहरू बढाउन चाहन्छ सुस्मिताको लागि तपाईँहरू अझ ठुलो राम्रो मान्छे देख्न चाहनुहुन्छ धेरै गीतहरू सुन्न चाहनुहुन्छ भने आर्थिक रकम पनि सहयोग गर्न सक्नुहुन्छ सुस्मितालाई र तपाईँहरू विदेशमा हुनुहुन्छ मेरो आवाज आयोजकसम्म पुगेको छ भने कुनै न कुनै कार्यक्रममा बोलाइदिनु होला त्यो नै उसको लागि अत्यन्त अहिले ठुलो खुड्किला हो जस्तो लाग्छ हजुर र दाई म तपाईँको पर्सनल कुरातिर जान चाहन्छु तपाईँको नयाँ आगामी योजनाहरू के छ विदेश कार्यक्रमहरूबारे के छ कि भन्नुहोस् न है ओके सो म भोलिको फ्लाइटमा युएसए अमेरिका जाँदैछु र दसैँ तिहार मेरो त्यहीँ बित्ने छ र मेरो अक्टोबर 13 तारिकका दिन केन्टकी सहरमा छ सो त्यसपछि जर्जिया एटलान्टामा छ वासिङटन स्पोकेनमा छ न्युयोर्कमा छ अनि चाहिँ तपाईँको रिचमोन्ड भर्जिनियामा छ त्यसपछि लगत्तै मेरो अस्ट्रेलिया छ अस्ट्रेलियादेखि क्यानाडा र 2019 फेब्रुअरीमा मेरो चाहिँ मलेसियामा सो छ त्यो बिचमा यहाँ आएर चाहिँ मेरो दर्शन नमस्ते फोको काम सकिसकेको छ बम्बईमा रेकर्डिङ भइसकेको छ त्यो दर्शन नमस्ते फो चाहिँ बजारमा ल्याउँछु तपाईँहरूमा आज ल्याउँछु हजुर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ विशेषतः अझै जहिले पनि तपाईँहरूले माया गर्नुभएको छ आशीर्वाद दिनुभएको छ मलाई त्यही नै लाग्छ कि मैले गाली गरेर गाली गर्नुहोस् ताकि म त्यो नराम्रो काम गर्न आँटेको बाट फुत्किएर राम्रो काम गर्न जाउँ र राम्रो काम गरेको छ भने तपाईँहरू डेफिनेटली मलाई ताली दिनुहोस् कि त्यो उत्साहले त्यो तालीले प्रोत्साहनले मैले अझ धेरै राम्रो काम गर्न पाउँ त्यो भन्न चाहन्छु आज बुनुसँग गीत गाएँ अनि सुस्मिता बहिनीसँग गीत गाएँ अत्यन्तै खुसी लागेको छ लगभग सकियो भन्नुपर्ने कुराहरू तपाईँहरूले एकदमै हामीलाई यो वास्ता गरेर आइदिनु भयो खुसी लाग्यो र हाम्रो दर्शकहरूले पनि आफू व्यस्त रहे पनि है हामीलाई सुनिदिनु भयो यति माया गरिदिनु भयो अनि हाम्रो यो जुन कुराकानी आजको कुराकानी चाहिँ कसैको मन जित्नलाई होइन तर वास्तविक हाम्रो जीवनमा घटेको घटनाहरू हामीले प्रस्तुत गरेको मात्रै हो है अनि त्यही भएर एकदमै म सुस्मिता राई तपाईँहरूको छोरी बहिनी मलाई माया गरिदिनु होला मेरो गीतलाई माया गरिदिनु होला आवाजलाई अनि अवसर दिनुहोला भन्न चाहन्छु एकदमै है सहायता गर्नुहोला हजुर व्यस्तताको बावजुदमा पनि हामीलाई थोरै समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँहरूलाई थ्याङ्क यू